नै गाइजहरु कति जंगली जस्तो भएर बस्नी त नि यहाँ त कपाल काट्दिउँ न त भनेर म पनि ट्याक्क दाइसँग जान्छु भन्छ दाइले त आइदैन त बुलेट फालिदिन्छु भन्छन् ओहो नि कस्तो रिच र बुलेट भन्ने भनेर ट्याक्कमा पनि बस्न थाले दाइले चाहिँ नि 400 की स्पिडमा सरर काट्न थाले ट्याक्क दाइले चाहिँ नि अब बुलेट लाउँदा त ओहो नि बको खोल्छ आजै पो खोल्छौँ त बाहिर भा नि भनेर ट्याक्क मेरो चाहिँ नि यस्तो राम्रो थुतुन रहेछ नि त कपालले बिगारेको रहेछ भनेर म पनि ट्याक्क यता आउँछु भन्छ म मैले त चेउकेलाउन लाउनु भएको रहेछ ओहो नि यत्रो गमला भरि रहेछ भनेर ट्याक्कमा पनि भित्र छिरे यसो भित्रतिर जाँदा हेर्दा दिलले खाना पस्कन लाउनु भएको रहेछ भने खाना नि त पर्यो नि त भनेर मैले पनि चौरा भात ल्याम कि ल्याम खाएँ भिडियो मन पर्यो लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला हस्त नमस्ते जय नेपाल।